त्यो भन्ने चाहिँ नि माने मान्छेले चाहिँ नि यो के गर्नु खोजे मैले बुझिनँ तर यथार्थ कुरा गर्नुपर्थ्यो यसरी मान्छेले यहाँ चाहिँ यहाँ कस्तो समस्या परिसकेको छ मान्छे झन् अब सतर्क हो नतर्स हो तर सतर्क हो आफ्नो चाहिँ विचार गर है भन्ने अवस्थामा चाहिँ नि उहाँले केही आ सरकारले राम्रो काम के को राम्रो काम गर्छ भ्रष्टाचार गरेको राम्रो काम भन्नुहुन्छ हाम्रो राष्ट्रपतिले भ्रष्टाचार यत्रो भ्रष्टाचार भएर चाहिँ नि हाम्रो चाहिँ यत्रो चाहिँ यत्रो कारण भएर प्रधानमन्त्रीले अधिकार खोज्नु पर्यो स्वास्थ्य मन्त्रालयबाट र सेनाले दिनु पर्यो भनेपछि त्यो राम्रो काम गरेर त्यो फराउनुहुन्छ राष्ट्रपतिले भन्दा कि त्यो राष्ट्रपतिले चाहिँ यस्तो जस्तो यो बीचमै पनि असावधानीको कारणले सरकारको चाहिँ गैर जिम्मेवारपनको कारणले गर्दाखेरि कोरोना भइसकेका तर लक्षण नदेखिएका मान्छेहरूको मोबिलाइज त धेरै ठाउँमा भयो तिनीहरूले धेरैजनासँग भेटे होइन विभिन्न किसिमका कार्यक्रमहरूमा तिनीहरू सामेल पनि भयो होला भनेपछि त विकराल रूप ल्याउँछ क्या मैले अहिले हामी मात्रै होइन पृथ्वीमा जुन विकराल रूप आइसकेका थियो आजभन्दा दुई महिना अगाडिदेखि नै त्यसै बेला त हामीले भन्यौँ नि यसले भयङ्कर रूप लिन सक्छ यसको एउटै उपाय छ टेस्ट गर भन्दाखेरि त्यो बेलामा चाहिँ सुन्दरमाइन्डले व्रत चाहिँ अफवा फैलायो यसलाई चाहिँ जेड ठोक भनेर भने हो कि होइन भन्नुहोस् त त्यही बेलामा त मैले कराएको अब आज देख्नु त्यो फल हामी हेर्दैछौँ यहाँ मान्छे यहाँ भागिराखेका छन् क्वारेन्टाइनबाट भागेका छन् लुकको बाटोमा भित्र पसिरहेका छन् हो भनेर पनि थाहा थियो असाध्यै गाह्रो काम छ तर हाम्रो सेना छ हाम्रो पुलिस छ हाम्रो पोलिटिकल पार्टीका क्याडरहरू छन् हामीसँग माने यति त छन् नि सबै जिल्लामा हामीले मोबिलाइज गर्न सक्यौँ भने हुन्छ हो गाह्रो छ तर ज्यादै ठुलो गाह्रो काम हामी परेका छौँ ज्यादै संक्रमणमा पर्यो यो त युद्ध हो भयङ्कर युद्ध हो यसमा लड्नु पर्छ आत्तेर होइन मात्तेर होइन बुद्धिमत्तासँग सतर्क भएर बुद्धि पुरा लागेर नडराइकन हामीले लड्न पर्ने भएको छ तर त्यसको लागि सरकारले अब हामीलाई पर्याप्त मात्रामा साधन र स्रोत दिन पर्यो अगाडि जुन स्वास्थ्य कर्मीहरू लड्न अगाडि बढेका छन् तिनलाई चाहिँ नि भरुवा बन्दुक दिएर चाहिँ नि उतापट्टिको चाहिँ AK-47 को लड भन्नु हुँदैन यो चाहिँ नि लड्नुको लागि पर्याप्त सामान दिनु पर्यो जुन अहिले छैन ल्याएको पनि गुणस्तरहीन सामान ल्याएको थियो त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ नि सरकारले राम्रो काम गरेको छ भन्यो भनेदेखि त्यो भन्नुभयो भने ज्यादै निन्दनीय कुरा त्यो भन्नु उहाँले त्यसरी तर अहिले हामीले चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई चाहिँ र स्वास्थ्यमा अहिले क्षेत्रमा काम गर्नेहरूलाई हामीले पर्याप्त मात्रामा सामान दिएकै छैनौँ अनि उनीहरूले चाहिँ के मर्न भने अगाडि बढ्ने त समस्या त्यो पो पर्यो त त्यसरी अहिले सामान दिन पर्यो पर्याप्त मात्रामा यो त युद्ध हो यसलाई युद्ध हिसाबले अगाडि बढ्नु पर्छ हामीले यो खालि भइ परि आउने काम गरी हुँदैन हामीले अगाडि भयङ्कर रूपले बढ्नु पर्यो अब सबै अहिले राष्ट्रको केन्द्रित सरकार त्यसैमा केन्द्रित हुनुपर्छ अहिले यताउति होइन त्यति गरे पनि हुन्छ प्रधानमन्त्री ज्यू आफै स्वास्थ्य लाभ गरिरहनु भएको छ होइन उहाँ अझै निको हुँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको चाल त हामीले देखिसक्यौँ होइन अरू अरू मन्त्रीले पनि ए यो डाक्टरले के भन्छन् मैले बुझ्नै सक्दिनँ भनेर अन्तर्वार्ता दिएका पनि कुराहरू आइसके अब समयले माग गरेको छ सरकारले गति बढाउनु पर्छ यी पात्रहरूलाई के गर्ने यी पात्रहरूको यी गैर जिम्मेवारीपन गरेका चाहिँ भ्रष्टाचारमा चुल्नमा डुबेका मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ ओलीजीले त्यसलाई एक मिनटमा अवेर गर्नु हुँदैन त्यो मन्त्रीको साथ साथमा जुन उनका विभागमा मन्त्रालयमा काम गर्ने जुन उनलाई चाहिँ सहयोग गर्ने यो भ्रष्टाचारमा या यो लापरवाहीमा चाहिँ नि तिनलाई पनि टोटली सस्पेन्ड गरेर निकालिदिनु पर्छ हेर्नुहोस् अब यसमा यो त युद्ध हो युद्धकालमा युद्धकालीन किसिमको नियम लागू हुनुपर्छ र दोस्रो कुरा अहिले चाहिँ नि अब राम्रोसँग कडाईको साथ हामीले अगाडि बढ्नु पर्छ अब यसमा हाम्रो चाहिँ नि ओलीजीले चाहिँ यसमा चाहिँ गल्ती गर्यो अहिले भने एउटा राम्रो काम त गर्नु कि नि खोसेर जुन अधिकार स्वास्थ्य मन्त्रालयबाट खोसेर सेनाले दिनुभयो त्यो त म भन्छु एकदम राम्रो काम गर्नु हो हामीलाई सेनाले तत्काल राहत दिन सक्छ तर उहाँले अब जो जो यसमा चाहिँ लापरवाही गरेका थिए जो जोले भ्रष्टाचार गरेका थिए र जो जो उहाँको वरिपरि भ्रष्टाचारीहरू छन् तिनलाई चाहिँ उहाँले तत्काल चाहिँ नि उनीलाई चाहिँ टाढा पठाउनुपर्छ या उनीहरू चाहिँ नि डिसमिस नै गर्नुपर्छ नत्र भनेदेखि उहाँले चाहिँ नि उहाँको सफलता उहाँले हासिल गर्न सक्नुहुन्न जस्तो यो कोरोना विरुद्धको यो विश्व युद्धमा अब नेपालमा अब लडाईँको नेतृत्व अग्र मोर्चामा स्वास्थ्य कर्मी हुने भए होइन उनीहरू सँगसँगै नेतृत्व गर्न नेपाली सेना पनि आउने भयो अब उनीहरूको हौसला कसरी बढाउने कसले कसरी सहयोग गर्ने उहाँलाई सामान यिनीहरूलाई भरुवा बन्दुक होइन उनलाई उताबाट AK-47 आएछ भनेदेखि यताबाट पनि हामीले AK-47 नै दिन सक्नुपर्छ त्यो पर्याप्त मात्रामा हाम्रो यो अघिल्त फ्रन्ट लाइनमा लडाइँ गर्ने स्वास्थ्य कर्मी सबै नर्स डक्टर ट्रली हात्नेहरू एम्बुलेन्स हात्नेहरू त्यहाँका स्विपरहरू जो जति यसमा परेका छन् सबैलाई दिन पर्यो त्यति मात्रै होइन सुरक्षा कर्मीहरू जो पनि क्वारेन्टिनमा उनले जहिले रेखदेख गरेका छन् सुरक्षा कर्मीहरूलाई पनि पुरा बन्दोबस्त गरिदिनु पर्यो र यति गरेर उनीहरूलाई चाहिँ उनीहरूको बचाउ हामीले गरिदिन सक्यौँ भनेदेखि उनले
राम्रो छ काम गर्छन् उनले राम्रो काम गरे भनेदेखि यो यो नियन्त्रण गर्न सकिन्छ त्यो उनले नियन्त्रण गर्न अगाडि बढे भनेदेखि अनि हामी हामीले ढुक्क छन् हामी बस्न सक्छौँ त्यसैले सबभन्दा पहिले कुरा सरकारले फ्रन्ट लाइनमा भएको स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि भरुवा बन्दुक दिएर पठाएर हुँदैन उसलाई चाहिँ AK-47 बन्दोबस्त गर्न पर्यो स्वास्थ्य मन्त्रालयले हिजो गुणराज लोहनीले एउटा विज्ञप्ति चाहिँ पत्र पठाएर नै स्वास्थ्य कर्मीहरूलाई धम्की दिनुभयो भनेर देशभरि नै अहिले चर्चा भइरहेको छ यो बेलामा धम्की दिने निर्देशन दिने अथवा चाहिँ आग्रह अनुरोध गरेर उहाँहरूको आत्मबल बढाएर यो मोर्चाको नेतृत्व गर्न भन्ने हो के गर्ने हो यहाँ त उहाँहरूलाई पहिले चाहिँ पर्याप्त मात्र सामान दिने हेर्नुहोस् यो सामान नदिकन चाहिँ कुनै पनि मान्छे चाहिँ भाग जाँदैन त्यहाँ बताइन्छु यो निर्देशन दिने यहाँ त हामी च्याम्पियनै छौँ निर्देशन दिने धम्की दिने के गर्ने निकालिदिने तिनीहरूलाई अहिले रोनीले जुन गरे के उनी स्वास्थ्य कर्मी निकाल्ने निकाल्न सागत छ अहिले अनि के कसले गएर काम गर्छ त्यहाँ के नचाहिने कुरा गर्छ यिनीहरू पनि यस्तै यस्तै चाहिँ यस्तै अब धम्काएर कहीँ हुन्छ नि त्यो उनीहरू सामान देऊ तिमी सामान चाहिँ नदिने अनि त्यहाँ चाहिँ भरुवा बन्दुक लिएर तिमी लडाइँ गर्न पठाउने अनि त्यहाँ धम्की दिने यो के युग युग युगै ठट्टा हो यो त युद्ध हो युद्ध हो अगर त्यो युद्ध स्तर बुझ्दैन भनेदेखि त्यस्तोमा चाहिँ सरकारमा नबस्नु तिनीहरूले राजीनामा दिएर जाउँ त्यसरी हुँदैन यो कोरोनाका चाहिँ सम्भावित बिरामीलाई हेर्नलाई निजी अस्पतालले आनाकानी गरे भन्ने कुराहरू सुनिएका छन् कतिको उदार दिल बनाउनु पर्छ निजी अस्पताल संचालकहरूले हेर्नु डाक्टरहरूले नर्सहरू उदार दिल बनाउन सक्छन् तर त्यसको लागि त उनलाई पनि त प्रोटेक्सन चाहियो नि हामीसँग हेर्नु म पनि प्राइभेट हस्पिटलमा काम गर्छु हामी सधैँ त्यहाँ तत्पर छौँ तर हामीलाई अहिले अब अहिले भन्नुहोस् न अहिले हामीले प्राइभेट हस्पिटलले प्रोटेक्टिभ क्लोदिङ जुन चाहिन्छ नि त्यो किन्न गयो भने कहीँ पनि हामी पाउँदैनौँ त्यो त सरकारले प्राइभेट हस्पिटल ल तिमीहरूले यति दिन्छ तिमी हामीले यति पैसा तिर हामी तिमीलाई यति हामी दिन्छ भने प्राइभेट हस्पिटल किन्छन् किन्ने बित्तिकै त्यहाँका डक्टरहरू नर्सहरू कर्मीहरू सुरक्षित हुन्छन् उनले आरामसँग काम गरिदिन्छन् तर जब यसरी जाने के अढाई महिना त सुतेर बस्यो हाम्रो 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 मन्त्रीमण्डल हाम्रो स्वास्थ्य मन्त्री सुतेर बसे पहिलेदेखि यो सबै गरेर पहिले नै हस्पिटलहरू आइडेन्टिफाई गरेर र यो यो हस्पिटल हामी यति यति जाने हामी यो प्रोटेक्टिभ क्लोदिङ दिन्छौँ तपाईँहरूले मास्क दिन्छौँ ग्लोभ भनेर ल तपाईँले पैसा चाहिँ हामीलाई दिनुपर्छ तर हामी चाहिँ तपाईँलाई सप्लाई गर्छ भनेर त्यो सप्लाई गर्ने यिनीहरूले गरिदिए भए सरकारले गरिदिए भए त यो समस्या आउँदैन थियो नि हो आनाकानी गरे किन भनेदेखि उनीहरूसँग त्यो साधन छैन उनलाई पनि डर छ साधन छैन तर त्यत्रो भन्दा भन्दै कुनै पनि बिरामी फर्काउनु चाहिँ हुँदैन हेर्नुहोस् फर्काउनु हुँदैन त्यहाँ चाहिँ अब जति छ आफ्नो चाहिँ प्रोटेक्टिभ प्रोटेक्सन छ त्यो गरेर भए पनि हामीले त हामीले काम गर्नै पर्छ हेर्नुहोस् खराब वेदर हुँदैमा चाहिँ पाइलटले प्लेन उडाउन भन्न मिल्दैन त्यो पनि हाम्रो दायित्व हो हामीले पनि कुनै चाहिँ कसै हामीले घोक्राएर डाक्टर पढ्न पठाएको होइन हामीले आफै जाएर पढेका हौँ हामीले जनताको सेवा गर्छौँ पढेको हौँ त्यसैले डक्टरहरूले न हस्पिटलबाट फर्काउनु चाहिँ पाउँदैन हेर्नुहोस् तर हामीले यो पनि विचार गर्नुपर्छ उनको पनि उनलाई पनि सुरक्षा दिन जाने पर्छ डक्टरहरूले चाहिँ यो विद्या पढेको जनताको सेवाको लागि हो कति डक्टर मरिसके इटलीमा 80 डक्टर मरिसके अहिले भारतमा 50 संक्रमण रोग संक्रमण भइसकेका छन् त्यसै यो फ्रन्ट लाइनको डक्टरहरू चाहे प्राइभेट होस् चाहे पब्लिक होस् चाहे सरकारी होस् जहाँ पनि उनीहरूको प्रोटेक्सनलाई सरकारले त्यो मात्रै क्लोदिङ मात्रै दिइदियो भनेदेखि पनि धेरै यहाँ यो यस्तो कुरा सुन्न पर्ने थिएन तर सरकार सुतेर बसेको हो भने सरकार भन्नाले स्वास्थ्य मन्त्रालय सुतेर बसेको हो त्यहाँ जति सुतेर बसेका थिए र लापरवाही गरे तिनीहरूमा चाहिँ नि ओलीजीले कारवाही गर्नुपर्छ ओलीजीले गर्नु भएन भने सत्तारूढ नेकपाले हस्तक्षेप गर्ने कि नगर्ने यो सङ्कटका बेला अब म सुन्छु नेकपाको कुरा गर्ने हो भने त म आजै मात्रै सुन्थेँ कि नि अहिले आएर ओलीजीले कमान्डर अब अहिले एक्जिक्युटिभ प्राइम मिनिस्टर ओलीजी नै हो उहाँले चाहिँ अहिले जुन यो स्वास्थ्य मन्त्रालय झिकेर जुन सेनाले दिनुभयो नि म सुन्छु त्यसको विरोधमा त हाम्रो चाहिँ एमाले माओवादीका टपमोस्ट नेताहरू माधव नेपाल झलनाथ कनाल प्रचण्ड सबैले त्यसको विरोध गरेरे ए बाबा यो त युद्ध हो युद्धमा त कमान्डरले जे पनि गर्छ यताबाट लडाइँ गरेर भन्छ उताबाट म चाहिँ घुडसवार पढाउँछु यताबाट म बन्दुक खान्छु त्यो त उसको अधिकार हो त्यो उसले गर्न पाउनुपर्छ जब युद्ध कसरी लड्ने त्यो त प्रचण्डजीलाई राम्रै थाहा छ त्यो 3-4 जो मैले नाम गरेँ यसमा त सबभन्दा जान्ने त प्रचण्ड हो प्रचण्डले बुझ्नुपर्छ कि कमान्ड गर्दाखेरि त एक्लो ढ्याम्मै कमान्ड गर्न सक्नुपर्छ नत्र पनि युद्धमा चाहिँ 4 सोधेर त चल्दैन हेर्नुहोस् अब ओलीले जुन अहिले स्वास्थ्य मन्त्रालयले नचाहिने काम गर्यो भ्रष्टाचार गर्यो भनेर उहाँले सेनाले जुन काम गराउनु भयो त्यो अति इम्पोर्टेन्ट कुरा थियो अब त्यसको म सुन्छु अब सचिवालय 4-5 टप नेताहरूले चाहिँ यो चाहिँ गर्न नहुने काम भनेर भनेरे अरूले पनि भनेर चाहिँ यसो हो भने सेनाले सबै जिम्मा हेर्नुहोस् सेनालाई हाम्रो चाहिँ त्यत्रो फ्लड भयो सेनाले गर्यो भैँचालो आयो सेनाले गर्यो त्यसमा चाहिँ सेनाले गर्न हुने अहिले चाहिँ यत्रो युद्ध कारण चाहिँ
एकजनाले गर्न नहुने यो कस्तो किसिमको तर्क हो यो हामीले नै चाहिँ जब त्यत्रो भैँचालो गिरिजाबाबुको टाइममा भैँचालो आएको थियो सेनाले नै अगाडि सारे हो त्यत्रो भूकम्प आयो यो त्यत्रो काम गर्यो सेनाले हामीले सेनाले सेनाको अहिले बन्दुक चलाउने बेला छैन मलाई थाहा छ तर बन्दुक नचलाए पनि युद्धमा त सेनाले पनि काम गरिराखेको छ हरेक गभर्मेन्टले सेनालाई परिचालन गरेका छन् त्यो भन्दैमा चाहिँ सेना बन्दुक बोक्ने उसले चाहिँ किन यस्तोमा काम गर्ने भने किन यो नेताहरूले भनेको थिएन उनी सबैले चाहिँ सेना परिचालन गरेकै हो अहिले त माओवादी युद्ध त हामीसँग छैन अहिले हाम्रो युद्ध छ भाइरससँग त्यसै सेनालाई यो काम दिनु हामीले बाढीमा दियौँ हामीले भैँचालोमा दियौँ हामी देश भनेदेखि सबभन्दा राम्रो काम सेनाले नै गरेको छ अहिले मान्छेले विश्वास छ त सेनाकै विश्वास छ भनेदेखि किन यिनीहरू चाहिँ चाहिँ चुइँच गरेर मैले बुझ्न सकिनँ तर कमान्ड गरेको प्राइम मिनिस्टर जुन छ उसले अहिले यो यत्रो युद्धकालमा गरेकोमा चाहिँ यसमा चाहिँ यसरी विरोध गरेर मान्छेलाई फेरि चाहिँ दोधारा पार्ने काम चाहिँ नेताहरूले नगरिदिनु त्यो गर्नु हुँदैन अच्छा डाक्टर दीक्षित यहाँले समय दिनुभयो कुराकानीको लागि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू थ्याङ्क यू आउनुहुन्थ्यो वरिष्ठ चिकित्सक एवं नागरिक आन्दोलनका अगुवा डाक्टर सुन्दरमणि दीक्षित।